नमस्कार, म दिनेश खत्री। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आज पनि हामी ग्रेड 12 कै बिजनेस म्याथमेटिक्सको क्यालकुलसको डेरिभेटिभ पोर्सनको केही बाँकी क्वेसन्सहरू है जुन बोर्ड एक्जाममा सोधेको छ त्यो लिएर आएका छौँ। मैले 3वटा क्वेसन्स अलरेडी यहाँ लिइसकेको छु। ल हेर्नुहोस्, पहिलो क्वेसन चाहिँ यो छ है, dy/dx निकाल्नु छ हामीलाई र यो फर्ममा दिएको छ हो। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि नाउ डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स गर्छौँ हामी, ठिक छ, किनकि हामीलाई dy/dx निकाल्नु छ होइन। सो d/dx x to the power 2/3 plus y to the power 2/3 is equals to d/dx a to the power 2/3 है। यहाँ ल्याङ्ग्वेज लेखेको छु मैले। अब त्यस पछाडि हेर्नुहोस्, यो भनेको त हामीलाई अलरेडी थाहा भइसकेको छ, सम डिफरेन्स रुलको सम रुल हो। त्यसो भएको हुनाले मैले यसलाई पहिला यसो गरेँ, प्लस d/dx y to the power 2/3 गरेँ। अनि यतातिर डेरिभेटिभ अफ, यो त कन्स्ट्यान्ट टर्म हो होइन, डेरिभेटिभ अफ कन्स्ट्यान्ट त 0 हुन्छ, हामी 0 लेखिदिइहालौँ यहाँनिर, हामीलाई फर्मुला थाहा छँदैछ। अब यो त पावर रुल लाग्यो, यहाँ विथ रेस्पेक्ट टु एक्स हो, यहाँ पनि एक्स छ, यहाँ पावर छ भने हामी सिधै यसलाई अपडेट गर्न सक्छौँ फर्मुलामा है। पावर पहिला आउँछ अनि एक्स लेख्छौँ, अनि यो पावरमा 1 रिड्युस हुने हो, प्लस, तर यहाँ चाहिँ त्यसो पाइएन होइन, किनकि यो र यो त फरक भयो। अब यसलाई हामी चेन रुलबाट बनाउँछौँ है, d/dy गरिदिन्छौँ पहिला, अनि y to the power 2/3 भयो, यो सेम भयो, फर्मुला लाग्ने भयो, टाइम्स, अब यो dy लाई यता लिएर आउँछौँ हामी, अनि यहाँनिर dx भनेपछि यो त यही नै हो होइन, हामीले जानिसकेका छौँ। अब अर गर्नुहोस्, अनि हेर्नुहोस् है, 2/3 x to the power, यो घट्दा कति आयो त 2, एलसिएम लिनु पर्यो नि त होइन, 2 - 3/3 भनेको -1/3 प्लस, अब यहाँनिर सेम यही अनुसार फर्मुला लाग्ने भयो, कति भयो, पहिला पावर 2/3 आउँछ, अनि y, अनि पावरमा -1 टाइम्स dy/dx इज इक्वल्स टु 0। अब हामीले के भनेर पढेका थियौँ त हिजो, यसरी dy/dx निकाल्दाखेरि फर्स्ट इस टर्मलाई हामी विथ रेस्पेक्ट टु एक्स डेरिभेटिभ गर्ने, अनि जहाँ जहाँ dy/dx छ त्यसलाई एउटा साइडमा लिएर आउने र बाँकीलाई अर्कोमा लाने भनेको थियो। यसो हेर्दा त यहाँ त हामीसँग यो मात्र छ भनेपछि यो होइन, यसलाई उता लाने काम गरौँ होइन। ल त्यसपछि हामी लेख्छौँ 2/3, मैले यो राखेँ, y, यो पनि घटाउँदा एलसिएम लिनुपर्छ, 2 - 3 भनेको -1/3 dy/dx इज इक्वल्स टु, यो राइटमा जाँदा -2/3 x to the power -1/3 भयो। अब यहाँ त 2/3 र 2/3 त क्यान्सल आउट हुन्छ होइन। ल मैले क्यान्सल गर्दै, अब हामीसँग यी नै लेखौँ न, और कति छ त यहाँनिर y to the power छ, अब यसलाई पोजिटिभ बनाए पनि हुन्छ, ठिक छ। ल मैले यसो गरेँ नि त सजिलोलाई चाहिँ, हेर्नुहोस् है, के गरेँ भन्दा dy/dx मा त लिए त dy/dx इज इक्वल्स टु, यो माइनस अनि यो छँदैछ माइनस, अब यो छँदैछ x to the power -1/3, अनि यो क्रस मल्टिप्लाई गरे हो नि त मैले होइन, यो तल आउँछ यता y to the power -1/3 हो, y to the power -1/3, यो मात्र पोर्सन यहाँ छ। त्यसपछि और अब dy/dx इन्डिसेसको रुल अनुसार यो न्युमरेटरको डिनोमिनेटर आउँदा या डिनोमिनेटरको न्युमरेटर आउँदाखेरि त नेगेटिभ पावर त चेन्ज हुन्छ होइन, भनेपछि मैले यसलाई चाहिँ न्युमरेटरमा लैजान्छु, सो द्याट y के भयो त 1/3। त्यस्तै गरी यसलाई डिनोमिनेटरमा ल्याइदिउँ न, अनि के हुन्छ x to the power 1/3, देयरफोर dy/dx इज इक्वल्स टु, यो माइनस भ्याल्यु, यो र यसको होल पावर सेम भएको हुनाले y/x to the power 1/3 लेख्नु त यही नै एन्सर भयो। बुझ्नुभयो? यसरी हामीले यो दिएको क्वेसन्सबाट dy/dx निकाल्यौँ है, बुझ्नुभयो नि।
फर्मुला याद गरिसक्नु भएको छ भने र फर्महरु चाहिँ चिन्नुपर्छ है, कुन बेलामा कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। नर्मली dy/dx निकाल्नु भनेर आउँयो, त्यो बेलामा तपाईले विथ रेस्पेक्ट टु x इस टर्मलाई तपाईले डेरिभेटिभ गरिदिनुस्, अनि कुन तरिकाले सजिलै तपाईको dy/dx फाइन्ड आउट हुन्छ त्यसरी तपाईले सेपरेट गरेर निकाल्नुस् है, अहिले गरे जस्तै गरी। अब हामी पहिला यो 3 नम्बरको हेरौँ अनि सेकेन्ड है। ल 3 नम्बरमा के छ भन्दाखेरि dy/dx निकाल्नु पर्छ, सो दैट हामी गिवन भनेर लेखौं x दिएको छ 2a टाइम्स t प्लस 3 र y दिएको छ a t स्क्वायर प्लस 7। नाउ डिफरेन्शिएटिङ, अब यसलाई डिफरेन्शिएट गरौँ पहिला है, ठीक छ। यार गिवन यो भयो, छुट्टा छुट्टै लिए पनि हुन्थ्यो। ल अहिले मैले चाहिँ यसलाई लिए है। नाउ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x, हामीले निकाल्नु पर्यो के छ dy/dx। तर यो कस्तो भयो प्यारामेट्रिक फंक्सन हैन, यहाँ पनि x भेरिएबल इज एक्सप्रेस्ड इन टर्म अफ t, अनि यहाँ पनि y भेरिएबल एक्सप्रेस्ड इन टर्म अफ t, एन्ड t थर्ड भेरिएबल कमन टु बोथ x एन्ड y। सो हामीले के गर्ने त भनेको छ, यसको पनि डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु निकाल्ने, यसबाट डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु t निकाल्ने, र त्यसपछि dy/dx त आइहाल्छ हैन, हामीले हिजो सिकाएको हो। त्यसैको थप एक्जाम्पलको रूपमा यो जुन सोधिएको पनि छ है। ल dx/dt इज इक्वल्स टु यहाँनिर d/dt अनि 2a टाइम्स t प्लस 3 यस्तो भयो, ब्राकेट त अर्को तपाईले बिग ब्राकेट दिनु भए पनि हुन्छ। ल अब यो त कन्स्ट्यान्ट टर्म हो नि त, 2a भने त कन्स्ट्यान्ट टर्म हो विथ रेस्पेक्ट टु t भएको हुनाले यो 2a लाई मैले बाहिर निकाल्छु र डेरिभेटिभ अफ t प्लस 3 विथ रेस्पेक्ट टु t। अब हेर्नुस् त यो 2a भइहाल्यो। अब यहाँ नि सम रुल लगाउँदाखेरि डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t त 1 हुन्छ, अनि डेरिभेटिभ अफ कन्स्ट्यान्ट त 0 हुन्छ। हामीले सिधै टाइम्स 1 मात्र देखाएको भए पनि हुन्थ्यो, यहाँ मैले सिधै 2a लेखेँ है। एन्ड अब फेरि लेख्नु यसको लागि है, अब यसको लागि गरे मैले डेरिभेटिभ हैन निकाल्नु छ हामीलाई विथ रेस्पेक्ट टु t, सो दैट डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t गरौँ हैन। त्यसपछि यहाँनिर लेख्नु पर्यो, एन्ड यहाँ पछाडि त यहाँनिर गर्नु पर्यो। अनि हामी त्यसपछि के गर्छौं त dy/dt इज इक्वल्स टु डेरिभेटिभ अफ के को a टाइम्स t स्क्वायर प्लस 7 विथ रेस्पेक्ट टु t हैन। सो दैट यहाँ पनि यता कन्स्ट्यान्ट टर्म हो, यसलाई हामी बाहिर ल्याउँछौं हैन। त्यसपछि प्रोडक्टमा छ नि त, अनि यो बाहिर आउँछ, बाहिर आइसकेपछि अब हामी डेरिभेटिभ कसको निकाल्न जाँदैछौँ भन्दा t स्क्वायर प्लस 7 को, यहाँ a भइहाल्यो। अब डेरिभेटिभ अफ t स्क्वायर भनेको त हामीलाई सिधै 2t भनेको थाहा छ हैन, पावर अगाडि आउँछ र यो पावरमा 1 घट्छ। त्यसपछि डेरिभेटिभ अफ कन्स्ट्यान्ट त 0 भइहाल्यो हैन, 7 को डेरिभेटिभ 0 हुन्छ। सो दैट अब यसलाई हामी मिलाएर 2at भन्ने, अनि यसलाई एज अ इक्वेसन 1 मानिदिनुस्, यसलाई एज अ इक्वेसन 2 मानिदिनुस्। अब के गर्ने भन्दा हामीलाई dy/dt चाहिन्छ। नाउ dy/dt चाहिन्छ। अब हेर्नुस् है, dy त यहाँ छ नि त, सेकेन्ड फंक्सनमा छ हैन, dy/dt भनेपछि नाउ डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ 1 वी गेट भनेर लेखे पनि भयो, नाउ मात्र भने पनि हुन्छ है। ल dy/dt अनि हामीलाई त सरी यानी dy/dx चाहिएको नि dt हैन, सायद यो कुरा गर्दा मैले लेखे होला। हामीलाई चाहियो त dy/dx हो है। सो दैट dy भएको टर्म भने चाहिँ dy/dt जुन मैले यहाँ लेखे है। अनि त्यसपछि dx डिनोमिनेटरमा dx चाहिन्छ, dx त यहाँ छ भनेपछि इक्वेसन फर्स्ट, सो दैट dx/dt लेख्छौं हामी
dx by dt। अब dt dt क्यान्सल चाहिँ dy by dx, यसको अर्थ यसरी बुझ्न सक्यो हैन। अब पाएको भ्यालुहरु चाहिँ हामी हाल्छौं क्या, डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु t र डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु, यो दुईटै x र y भेरिएबल त इन टर्म अफ t चाहिँ हैन कमन थर्ड भेरिएबलसँग एक्सप्रेस भएको थियो नि त, त्यही कुरा हामीले बुझिसकेका छौं प्यारामेट्रिक फंक्सनमा। अब अगाडि बढौं, यसको भ्यालु कति आएको छ त हेर्नुस् त, ट्वाइस ए टी र यसको भ्यालु कति आएको छ, ट्वाइस ए। अब ट्वाइस ए र ट्वाइस ए क्यान्सल भइसक्यो त हामीसँग टी मात्र बाँकी छ, त्यही त हो एन्सर। हेर्नुस् है त, यसरी हामीले यो क्वेशन्सलाई हेर्यौं है। हामीले हिजो गरेको प्यारामेट्रिक फंक्सनको एक्जाम्पलमा सायद यो क्वेशन्स गरेको थिएन कि, त्यही भनेर मैले हाल्दिएको छु, हेर्नुस् है। अब हामी जाउँ, यो पनि भयो हैन। अब सेकेन्ड क्वेशनलाई लिएर हेरौँ ल। गिभनमा के छ भन्दा पहिला x इज इक्वल्स टु 380 by 1 plus t square, comma y is equals to 380 square by 1 plus t square। now यो पनि थर्ड भेरिएबल t हैन, कमन भेरिएबल थर्ड भेरिएबल t छ नि, हो x इन टर्म अफ t, y इन टर्म अफ t, सो दैट यसको पनि हामीले के गर्नु पर्यो त, अब पहिला dy by dt dx by dt त्यो फाइनल गर्नु पर्यो है। ल सुरु गरौँ यसबाट। नाउ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t के आयो त, dx by dt इज इक्वल्स टु d by dt अफ कसको भन्दाखेरि 380 अनि 1 plus t स्क्वायर। अब हेर्नुस् है, यहाँनिर चाहिँ यो 380 मा 3a भनेर चाहिँ कोएफिसिएन्ट अफ t भयो हैन, यसलाई हामी बाहिर निकालिदिन्छौँ 3a भनेर। त्यस पछाडी चाहिँ d by dt अफ t by 1 plus t स्क्वायर भयो। हेर्नुस् है, बुझ्नु भयो हैन। ल यो भनेको कुन फर्ममा छ त, युभी फर्ममा भयो। अब है युभी फर्ममा भए पछाडी अब मैले यस्तो ब्राकेट हाल्दै, अब हामीले यसको डेरिभेटिभ गर्दाखेरि त हामीलाई फर्मुला त याद छ हैन। ए सेकेन्ड, यसलाई फर्स्ट यसलाई सेकेन्ड मान्छु मैले, यसलाई फर्स्ट यसलाई सेकेन्ड, अनि पहिला के सेकेन्ड टर्म्स 1 plus t2 भनेको सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ अफ फर्स्ट t of t माइनस सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ अफ फर्स्ट। हेर्नुस् त, ए सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ फर्स्ट माइनस फर्स्ट फंक्सन टाइम्स डेरिभेटिभ अफ सेकेन्ड है। अनि त्यस पछाडि सेकेन्ड फंक्सनको स्क्वायर, यति त हो। अब फेरि यसो गरौँ, यहाँनिर 1 plus t स्क्वायर को होल स्क्वायर। ल 1 plus t स्क्वायर यतिकै हुन्छ। अब डेरिभेटिभ अफ t भनेको त्यसो t त 1 भयो, माइनस यो t यतिकै हुन्छ। अब डेरिभेटिभ अफ 1 plus t स्क्वायर त्यसो t हुँदाखेरि डेरिभेटिभ अफ 1 कन्स्ट्यान्ट त 0 भइहाल्यो, अनि प्लस को प्लसै भयो, त्यसपछि t स्क्वायर को डेरिभेटिभ 2t भयो। सो दैट हामीले यहाँ सिधै ब्राकेटमै लेख्नु हुन्छ। ल 0 plus 2t भनेर लेख्नु हुन्छ, नभए सिधै t टाइम्स 2t गर्नु भएको भए पनि हुन्थ्यो है। अब यहाँनिर 3a भयो, अनि यहाँ जाउँ, यो कति भयो त 1 plus t स्क्वायर 1 ले मल्टिप्लाई गर्दा माइनस यसले ब्राकेट खोल्दाखेरि 2t स्क्वायर बाइ 1 plus t स्क्वायर को होल स्क्वायर है। भनेको कति भन्दा 3a भइहाल्यो टाइम्स 1 minus t स्क्वायर 1 minus t स्क्वायर बाइ 1 plus t स्क्वायर को होल स्क्वायर एज अ इक्वेसन फर्स्ट। बुझ्नुभयो है। अब त्यस्तै गरी ठिक छ, यसको लागि गरौँ है। अब एन्ड डेरिभेटिभ अब के गर्नु पर्छ, डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t लेख्नु पर्छ। dy by dt इज इक्वल्स टु
डी डेरिभेटिभ अफ कसको भन्दाखेरि 3at स्क्वायर हैन अनि बाई 1 + t स्क्वायर 1 + t स्क्वायर थोरै चेन्ज रहेछ है। यहाँ डिनोमिनेटर सेम छ, यहाँ 380 त्यहाँ 3at स्क्वायर है। ल अब यो पनि सेम नै त भगिरहेको जस्तो हैन। यो पहिला अप्सन 3 लाई बाहिर लिएर आइदिनु अनि त्यस पछाडी युबी फर्ममा आयो t स्क्वायर बाई 1 + t स्क्वायर। यसलाई मैले फर्स्ट फंक्सन मान्छु, यसलाई सेकेन्ड फंक्सन मान्छु। यो युबी फर्ममा छ हैन, युबी फर्ममा भन्ने बित्तिकै हामीलाई त अब आइहाल्छ है। 3a भइहाल्यो। ल यस्तै ब्र्याकेट हाल्दिउँ। अब सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ अफ फर्स्ट d/dt अफ t स्क्वायर माइनस फर्स्ट फंक्सन टाइम्स डेरिभेटिभ अफ सेकेन्ड हैन कति भयो त 1 + t स्क्वायर अनि सेकेन्ड फंक्सनको होल स्क्वायर फर्मुला है। 3a भइहाल्यो। अब हेर्नुहोस् है 1 + t स्क्वायर यतिकै भइहाल्यो हैन। अब यहाँ त डेरिभेटिभ t स्क्वायर हैन त 2t माइनस t स्क्वायर भइहाल्यो। अब यहाँनिर डेरिभेटिभ अफ कन्स्ट्यान्ट 0 भयो। डेरिभेटिभ अफ t स्क्वायर भनेको 2t सिधै 2t नै लेखौँ न हामी है। अनि 1 + t स्क्वायर को होल स्क्वायर 3a भइहाल्यो। ल त्यस्तै ब्र्याकेट हाल्दिउँ न। हेर्नुहोस् त यहाँ ब्र्याकेट खोल्दा कस्तो हुन्छ त अब 2t + 2t क्यूब हुँदो रहेछ है हैन त। अनि त्यसपछि माइनस यहाँनिर 2t क्यूब हुँदो रहेछ है। मल्टिप्लाई गर्दा 1 + t स्क्वायर को होल स्क्वायर। यो प्लस 2t क्यूब र माइनस 2t क्यूब त क्यान्सल आउट भयो है। त्यसपछि अब हामीसँग बाँकी रह्यो कति भन्दा 2 3 जा 6at बाई 1 + t स्क्वायर को होल स्क्वायर एज इक्वेसन सेकेन्ड। ल इक्वेसन फर्स्ट यस्तो आएको छ, इक्वेसन सेकेन्ड यस्तो आएको छ है। अब हामीले के निकाल्नु पर्यो त dy/dx निकाल्नु पर्यो। त्यसपछि हामीले के गर्छौँ अघि जस्तै गरी एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्छौँ हैन। त्यसो भए नाउ लेखौँ dy/dx = y भएको त इक्वेसन सेकेन्डमा आएको रहेछ हैन dy/dt। सो दैट लेख्नु पर्यो डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट वी गेट। सेकेन्ड इक्वेसन के छ त dy/dt अनि फर्स्ट इक्वेसन के थियो त dx/dt। ल फर्स्ट इक्वेसनको सेकेन्ड इक्वेसनको भ्यालु कति छ 680 टाइम्स हैन 680 डिवाइड बाई 1 + t स्क्वायर को होल स्क्वायर। अनि फर्स्ट इक्वेसनको कति थियो 3a 1 - t स्क्वायर बाई 1 + t स्क्वायर को होल स्क्वायर। अब यो र यो त क्यान्सल आउट हुन्छ हैन, यो र यो क्यान्सल आउट हुन्छ। अनि यो 3a र यो 6a पनि क्यान्सल आउट 2 भयो हुन्छ हैन। 2 भनेपछि अब हामीसँग बाँकी रह्यो कति हुन्छ 2t न्युमरेटरमा बाँकी रह्यो अनि डिनोमिनेटरमा चाहिँ 1 - t स्क्वायर बाँकी रह्यो। देयरफोर के भयो त dy/dx हैन। यही नै एन्सर भयो। ल हेर्नुस् है अब यो हामीलाई मैले यति क्लियर गर्ने। ल यसरी हामीले इम्प्लिसिट फंक्सन र प्यारामेट्रिक फंक्सनसँग रिलेटेड प्रब्लम्सहरू सबै हेर्यौं, त्यसका फर्मुलाहरू पनि हेर्यौं। अब झनै बोर्ड एक्जामको सबै क्वेशन सकिन्छ। अझै बाँकी केही प्रब्लमहरू छ भने हामी हेर्ने छौं है त। ल अब अर्को प्रब्लमलाई लिएर अगाडि बढौं। यो प्रब्लमलाई अब सुरु गरौँ है त। केही बाँकी यिनीहरू नै रहेछ। जस्तै मैले 1 नम्बरको लिइदिन्छु। लेट y = कति छ त 1/√x + a अनि -√x
x माइनस b है त यस्तो छ है हेर्नुस् है त अब पहिला त हामीले र्यासनलाइज गर्नुपर्छ जुन तपाईलाई थाहा छ बाइ कन्जुगेटले है x प्लस a माइनस रुट x माइनस b टाइम्स सेम यही हो साइन मात्र चेन्ज x प्लस a प्लस रुट x माइनस b हैन x प्लस a x माइनस b रहेछ नि क्वेसनमा त्यही हो त x प्लस a x माइनस b x प्लस a प्लस रुट x माइनस b हेर्नुहोस् है अब यति भए पछाडि हामी के गर्छौँ त न्युमरेटर मल्टिप्लाई गर्दाखेरि रुट x प्लस a प्लस रुट x माइनस b डिनोमिनेटरमा a माइनस b टाइम्स a प्लस b को a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो सो द्याट हामी सिधै के लेख्न सक्यौँ त x प्लस a अनि यो पनि स्क्वायरले रेडिकल खान्छ साइन खोलौँ माइनसले ब्र्याकेट खोलौँ माइनस x प्लस b हैन त माइनस x प्लस b भनेपछि यो र यो काट्यो ठीक छ बुझ्नुभयो नि हैन मैले कसो गरे त यस्तो गरे रुट x प्लस a को होल स्क्वायर माइनस रुट x माइनस b को होल स्क्वायर गरे यो भनेको x प्लस a माइनस x माइनस b x प्लस a माइनस x प्लस b यो र यो क्यान्सल हुँदाखेरि त a प्लस b आयो ठीक छ त्यही नै a प्लस b मैले लेखेँ है त ल हेर्नुहोस् ए रुट x प्लस a प्लस रुट x माइनस b बाई a प्लस b ल हेर्नुहोस् है यो भयो अब यति भइसके पछाडि हामीले यसलाई पनि मिलाउँ यो भनेको x प्लस a को पावर 1/2 यो भनेको x माइनस b को पावर 1/2 यो भनेको a प्लस b नाउ डिफरेन्सिङ बोथ साइड विथ रेस्पेक्ट टु x लेख्नुस् है अनि के पाइन्छ त्यसले dy बाई dx इज इक्वल्स टु यो त कन्स्ट्यान्ट टर्म हो यसलाई बाहिर ल्याउनुस् अनि त्यस पछाडि d बाई dx र त्यो फंक्सन बाँकी भ्यालु x प्लस a को पावर होल पावर 1/2 प्लस x माइनस b को होल पावर 1/2 यसरी लेख्नुस् ठीक छ ल अब म यो सबै क्लियर गर्छु है ल हेर्नुस् अब के भयो भन्दाखेरि यहाँनिर dy बाई dx इज इक्वल्स टु 1/a प्लस b छँदैछ ब्राकेटमा सम डिफरेन्स रुलले त यसको यसको छुट्टै डेरिभेटिभ गर्ने हो त्यही कुरा लेखिदिन्छु d बाई dx x प्लस a को होल पावर 1/2 प्लस d बाई dx x माइनस b को होल पावर पनि 1/2 बुझ्नुभयो है ल 1/a प्लस b अनि अब हामीले त यहाँ सिधै डेरिभेटिभ गर्न त सक्दैनौँ चेन रुल लाउनु पर्छ किनकि यहाँ x छ यहाँ फरक छ हैन सेम बनाउनु पर्यो सो दैट d बाई d x प्लस a हैन विथ रेस्पेक्ट टु चाहिँ अब हेर्नुस् त x प्लस a 1/2 अब त मिल्यो d x प्लस a बाई dx सिमिलरली त्यसको पनि त्यही गर्नुस् dx माइनस b होल पावर डिवाइड बाई d x माइनस b टाइम्स d x माइनस b बाई dx हो ल अब के गर्ने यो त 1/a प्लस b त ठिकै छ हेर्नुस् है अब फर्मुला त लायो यसको पावर लाउने हो भन्दाखेरि पावर लाउँदा के हुन्छ पावर अगाडि आउँछ अनि त्यस पछाडि ब्र्याकेट हालौँ है किन दुईटा टर्म छ पावर अगाडि आउँछ अनि खेरि x प्लस a हामीसँग छ अनि पावरमा -1 हुन्छ अब यहाँ जाँदा नि सम डिफरेन्स रुलै हो तर डेरिभेटिभ अफ x भनेको 1 भयो डेरिभेटिभ a कन्स्ट्यान्ट हो नि त त्यो भने 0 यति नै गरौँ यहाँ पनि के भयो त पहिला पावर अगाडि आउँछ x माइनस b अनि पावरमा -1 अब यहाँ गएर 1 नै भयो है बुझ्नुभयो ल यसलाई ब्र्याकेट राखौँ अब 1/2 बाट त 1/2 कमन आउँछ
हैन 1/2 a प्लस b पनि लेख्दियौँ र यो पावर घटाउने काम पनि गरौँ है त 1/2 माइनस 1/2 प्लस x माइनस b को यानी -1/2 अब यतिकै आन्सर छोड्नु भयो नि हुन्छ तर राम्रो देखिँदैन क्या पावर नेगेटिभमा भएको त्यही भएर यसलाई पोजिटिभ बनाइदिउँ न तल डिनोमिनेटर बनाएर है 1/2a प्लस b अनि हेर्नुस् त यो भनेको x प्लस a को 1/2 प्लस 1/x माइनस b को पावर पनि 1/2 अब 1/2a प्लस b अब यतिकै छोड्नु भयो नि हुन्छ यही हो आन्सर है तर तपाईले यसो गर्नु भए पनि हुन्छ 1 यो भने त रुटमा जान्छ x प्लस a अनि यो पनि रुटमा जान्छ x माइनस b ब्र्याकेट त जुन भए पनि हुन्छ ल आइदर यो आन्सर्स अर यो आन्सर्स है रेडिकल चाहिँ त्यति राम्रो बसेन छ हैन ल बुझ्नु है यसरी तपाईले गर्न सक्नुहुन्छ यसको आन्सर चाहिँ म पनि बुकबाट हेर्छु तपाईको किताबमा चाहिँ 7 को फर्स्ट क्वेशन्स हो यसको आन्सर चाहिँ ल ठिकै छ अब हामी यो सेम प्रब्लम हो तपाईले लिएर गर्न सक्नुहुन्छ है मैले चाहिँ यो गर्दिन्छु है त बुकमा भएको क्वेशन र हामीले सारे क्वेशन बोर्ड एक्जामको हेर्नुस् एउटै हुन्छ र त्यसैबाट गर्नुस् है हल्का फरक छ भने पनि फरक पर्दैन आन्सर त्यही अनुसारको आउने हो ठिकै छ है अब यो सेम छ प्र्याक्टिस गर्नुस् के प्रब्लम आयो भने सोध्नु होला म गरिदिने छु अहिले लेट y इक्वल्स टु कति छ त 1 माइनस x बाई 1 प्लस x ठीक छ ल यसलाई पनि पहिला सिम्पल बनाऊ ल अनि सजिलो हुन्छ सल्भ गर्नलाई त्यो भनेको कस्तो त भन्दाखेरि यसरी 1 माइनस x यो त यस्तो हो नि वास्तवमा है 1 प्लस x तपाईले यस्तो बुझ्न सक्नुहुन्छ या होलमै रेडिकल हटाएर गरे पनि हुन्थ्यो यो भनेको चाहिँ फेरि 1 माइनस x को 1/2 भयो यो भनेको नि 1 प्लस x को पावर 1/2 भयो ठीक छ ल यति भयो अब यस पछाडी हामी डिफरेन्शिएटिङ गर्ने डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x है त ल त्यसो गर्दा के हुन्छ त dy बाइ dx इज इक्वल्स टु d बाइ dx अनि त्यो फंक्सन लिएर म यहाँ राख्छु होल पावर 1/2 प्लस 1/x को पनि होल पावर 1/2 यो त क्वेशन रुल लाग्यो है सो दैट हाम्रो क्वेशन रुलले के भन्छ भन्दाखेरि हेर्नुस् त सेकेन्ड फंक्सन टाइम्स डेरिभेटिभ फर्स्ट है 1 प्लस x को सेकेन्ड फंक्शन्स टाइम डेरिभेटिभ अफ फर्स्ट 1 माइनस x को होल पावर 1/2 माइनस हैन ल सेकेन्ड फंक्शन टाइम्स डेरिभेटिभ अफ फर्स्ट माइनस फर्स्ट फंक्शन टाइम्स डेरिभेटिभ अफ सेकेन्ड फंक्शन के छ त 1 प्लस x को होल पावर है एकैचोटी धर्का तानौ त अनि के भयो त 1 प्लस x को 1/2 को होल स्क्वायर हैन त सेकेन्ड फंक्शन को होल स्क्वायर भनेको 1 प्लस x टु दी पावर 1/2 थियो त्यसको यो भनेपछि यो त काटिएर अब 1 प्लस x मात्र बाँकी रह्यो है ल मैले यसो गरे अनि यसलाई मेटाउँला dy बाइ dx इज इक्वल्स टु ल हेर्नुस् फर्स्ट यो यतिकै छोडौं 1 प्लस x को पावर होल पावर 1/2 अब यहाँ त चेन रुल नलाइकन त सकिएन सो दैट चेन रुलको लागि तयारी गरौँ है के गर्छु त मैले अब b 1 माइनस x 1 माइनस x को होल पावर 1/2 विथ रेस्पेक्ट टु 1 माइनस x यहाँ d 1 माइनस x बाइ dx ठीक छ है त्यस्तै गरी माइनस अब यहाँ पनि त्यही नै 1 माइनस x यहाँ ठाउँ पुगेन अब म के गरौँ त भन्दा एक लाइन चाहिँ यही नै गरौँ अनि उतातिर लैजाउँ है ल हेरौँ त 1 प्लस x यसलाई चलाउने कुरो भएन त्यसपछि d बाइ
यहाँ 1 माइनस एक्स को 1/2 होइसी चेन रुल बनाउन डी 1 माइनस एक्स टाइम्स डी 1 माइनस एक्स बाई dx अनि माइनस 1 माइनस एक्स को होल पावर 1/2 हैन त्यस पछाडी d1 प्लस एक्स को होल पावर 1/2 बाई d1 प्लस एक्स टाइम्स d1 प्लस एक्स टाइम्स dx ल ब्र्याकेट एक कहीँ पनि रहेछ इजी कस्तो चाहिँ यहाँ गरौँ होलमा यो भनेको त 1 प्लस एक्स हो ठीक छ है बुझ्नु भयो है मैले के गरेँ भन्दाखेरि यसलाई जस्ताको तस्तै राखेँ यसको चेन रुल तयार गरेँ यसलाई जस्ताको तस्तै राखेँ यसको चेन रुल तयार गरेँ अब यो सबै मेटाइदिउँ है ल हैन ल अब यहाँबाट अगाडि बढाउँ हेर्नुहोस् है यो 1 प्लस एक्स को पावर 1/2 छ अब यो फर्मुला लाग्दा कस्तो हुन्छ त भन्दा पावर रुल 1/2 अनि 1 माइनस एक्स पावरमा 1 ले घट्छ अनि टाइम्स हामीलाई थाहा छ नि डेरिभेटिभ कन्स्ट्यान्ट यहाँ 0 भयो डेरिभेटिभ अफ एक्स भनेको 1 भयो यहाँ माइनस भएको हुनाले -1 भयो यहाँ माइनस छ त्यस पछाडी यो जस्ता तस्तै 1 माइनस एक्स 1/2 अब यसको पनि त्यही नै हो 1/2 अनि फेरि गएर एक्स प्लस 1 प्लस एक्स छ 1 प्लस एक्स लेखौँ 1 प्लस एक्स अनि पावर घट्छ 1/2 -1 र यहाँनिर डेरिभेटिभ अफ 1 भने कन्स्ट्यान्टको 0 भयो एक्स को 1 भयो है डट 1 अब यहाँ जाउँ 1 प्लस एक्स ल हेर्नुहोस् अब सिम्पल के बाँकी छ 1/2 लाई अगाडि लेखौँ 1/2 1 प्लस एक्स 1/2 अनि यहाँ गएर 1 माइनस एक्स को -1/2 अनि माइनस अगाडि लिएर आइदिन्छु किनकि यो माइनसले त मल्टिप्लाई गर्नु छ यहाँ माइनस छ 1/2 लाई अगाडि लिएर त्यस पछाडी 1 माइनस एक्स को पावर 1/2 अनि फेरि 1 प्लस एक्स को पावर -1/2 1 ले मल्टिप्लाई गर्यो 1 प्लस एक्स अब के गर्ने होला भन्दा 1/2 माइनस पनि कमन ताने हुन्छ हैन माइनस कमन तानो अनि यिनीहरुलाई मिलाउने काम गरौँ है त ल ठीक छ हुन्छ त्यसै गरौँ अरु कमन केही त्यही गर्दा सजिलो हुन्छ -1/2 कमन ताने -1/2 कमन तान्दाखेरि यो यसलाई पनि यसरी लेखिदिहालौँ त अब 1 प्लस एक्स को रुट अनि यसलाई पनि मिलाइदिहालौँ है 1 माइनस एक्स को रुट ठीक छ यो तलाउँदा पोजिटिभ हुन्छ अनि यस्तो भयो माइनस यो पनि 1/2 कमन आइसकेको छ प्लस भयो अब अनि फेरि 1 माइनस एक्स को रुट ब्र्याकेट चाहिँदैन रुट अनि यो तल नि 1 प्लस एक्स को रुट बाई 1 प्लस एक्स अब यस्तै यतिकै छोड्नु यो अलिकति मिलाएर छोडौँ है के गरौँ भन्दाखेरि यो त यस्तो हुन्छ नि त है यिनै के अरे एलसिएम लिने काम पनि गरौँ है त ल मैले यो गरेँ यसलाई 1 प्लस एक्स लेखेँ अनि यहाँ -1/2 छ अब यो एलसिएम लिदिउँ सजिलो हुन्छ है एलसिएम लिँदा सेम भयो नि यस्तो हुन्छ हैन हेर्नुस् त रुट 1 माइनस एक्स टाइम्स रुट 1 प्लस एक्स अनि यो र यो काटिन्छ यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 प्लस एक्स भयो प्लस यो र यो काट्यो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 माइनस एक्स भयो अनि प्लस एक्स र माइनस एक्स काटिँदाखेरि 2 बाँकी रह्यो हो ल यहाँ 1 प्लस एक्स यहाँ -1 टाइम्स 2 अनि 1 प्लस 1 जोड्दा 2 डिवाइड बाई रुट 1 प्लस एक्स 1 माइनस एक्स टाइम्स रुट 1 प्लस एक्स रहेछ यो र यो क्यान्सल भनेपछि -1 हामीसँग कति बाँकी रह्यो त हेरौँ त ल
इज इक्वल्स टु यहाँ -1 बाई रुट 1 माइनस एक्स टाइम्स रुट 1 प्लस एक्स बाई हेर्नुहोस् त यहाँ के छ 1 प्लस एक्स है 1 प्लस एक्स। अब यो भने त यसको मुनि पनि 1 छ। पहिला यो लेखौँ ल -1 बाई रुट 1 माइनस एक्स टाइम्स रुट 1 प्लस एक्स। अब यो भनेको त इन्टु यो त मा जान्छ 1 बाई 1 प्लस एक्स हुन्छ हैन। यो त यस्तो हुन्छ नि त हामीलाई थाहा छ है। त्यसो भए अब मैले देखाइरहनु परेन। त्यस भए सिधै हामीले के लेख्न सक्यौँ त -1 टाइम्स यो हेर्नुहोस् त यो चाहिँ के छ त रुट 1 माइनस एक्स। अब यो चाहिँ रुट 1 प्लस एक्स यो पनि रुट यो चाहिँ 1 प्लस एक्स है। यो के भयो त भन्दा यो रुट 1 प्लस एक्स भनेको 1 प्लस एक्स को टु दी पावर 1/2 अनि यो 1 प्लस एक्स भनेको 1 प्लस एक्स को टु दी पावर 1। सेम बेसिस हो र प्रोडक्ट फर्ममा छ भने पावर एड हुन्छ इन्डिसेसको रुल। त्यसो भए 1 प्लस एक्स टु दी पावर 1/2 प्लस 1 भनेको कति भयो त 1 प्लस एक्स टु दी पावर 3/2। मैले सिधै लेखिदिन्छु है। यो भनेको 1 प्लस एक्स टु दी पावर 3/2। यो दुईटा अड लाग्यो तपाईलाई भन्ने लाग्छ भने यसो गर्दा पनि हुन्छ नि। अब यो त कस्तो हो त यो हामीले यसलाई हटाउने हो भने पावरलाई त रेडिकल फर्ममा ल्याउँदाखेरि त्यस्तो गर्न सक्यो हैन 1 प्लस एक्स को होल पावर 3। किन भन्दा यो यतिखेर रेडिकल हटाउनु यो अर्डर त यसको फ्र्याक्सन यसको डिनोमिनेटरमा आउँछ पावरको डिनोमिनेटरमा आउँछ नि यो अर्डर। त्यसमा हामीले यही नै लेखिदिनु भए पनि हुन्छ है त। ल त्यसै गरौँ न त के गरौँ त भन्दाखेरि पावर 3 यही नै आन्छ। ल यो क्वेसन चाहिँ अरूभन्दा अलि लामो देखियो है। मैले यो गरे पनि याद गर्नु होला। हस्त भाइ बहिनी यसरी हामीले बोर्ड एक्जाममा सोधिएका मोस्ट अफ द क्वेसन्सहरू डेरिभेटिभसँग रिलेटेड गऱ्यौँ है। अझ केही छुटपुटहरू छन् जुन हामी रिभिजनमा पछि गर्ने नै छौँ। तपाईँहरूले पनि सोध्नुभयो भने त्यसलाई हामी कभर गरिदिनेछौँ। भने हामीले यसमा दुई तरिकाबाट हेऱ्यौँ हो। एउटा पहिलो युजिङ डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल लगाएर अनि दोस्रो बाई युजिङ फर्मुला। त्यो पनि डिफ्रेन्ट टाइप्स अफ फर्मुलाहरू हामीले हेऱ्यौँ हैन। तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नुभयो होला फर्मुला पनि कन्ट गरिसक्नुभयो होला गर्नुभयो पनि है। नगरी त सुखै छैन। जति फर्मुला जाने त्यति चाँडो हिसाब हुँदो रहेछ। देखि नै हाल्नुभयो मैले गरेको पनि। भने तपाईहरुले यसरी नै हाम्रो च्यानललाई माया गरिदिनुस् साथीहरुमा शेयर गरिदिनुस्। सब्स्क्राइब नगर्नु भएको छ भने प्लिज त्यति चाहिँ गरिदिनुस् है। र लाइक गर्न चाहिँ नबिर्सिनुस् किनकि तपाईहरुको लाइक कमेन्ट त्यसले ठुलो भ्यालु राख्छ र हाम्रो यो क्लासलाई अनलाइन क्लासेसलाई चाहिँ वेट दिने काम गर्छ भने हामीलाई इनर्जेटिक पनि बनाउँछ है। तपाईहरुले मैले बारम्बार भन्दै आइरहेको छु। तपाईहरुले टाइम इन्भेस्ट गर्नु भएको छ र तपाईहरुको राम्रो होस् भन्नलाई सपोर्टलाई हामीले पनि हाम्रो समय दिइरहेका छौं र अझै दिने कोसिस गर्दै छौं। जति सक्यो चाँडो धेरै भिडियोजहरु ल्याउने कोसिसमा छौं समय मिलाएर हैन। तर तपाईहरुको भ्युअर्सहरु बढ्यो भने चाहिँ अलि एनर्जी आउँदो रहेछ र बनाइहाल्नु जस्तो लाग्दो रहेछ। अलिकति कम हुँदाखेरि अब हेर्ने धेरैले हेर्दिए पो बनाउनु हैन भने चाहिँ भन्ने आउँदो रहेछ। सो प्लिज हामीलाई एनर्जी दिने काम गर्नुस्। हामी जति सक्यो धेरै बनाउँछौं र तपाईहरुले कमेन्ट पनि गरिदिनुस् ताकि त्यही अनुसार हामी अगाडि बढ्न हामीलाई चाहिँ सहयोग पुग्छ। यति भन्दै अबको सेकेन्ड क्लासमा चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभ्स लिएर आउने छौं। त्यसपछि हाम्रो डेरिभेटिभ प्रश्नबाट फुल कभर हुनेछ। त्यसपछि कता जाने तपाईहरुकै सल्लाह सुझावमा अगाडि बढ्नेछौं। हस्त फेरि पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद है। स्टे ह्याप्पी स्टे सेफ। धन्यवाद।